गवर्नर साहबसँग जुन चाहिँ जेनरल टोली आएको थियो, हामी पाँचजनाको टोली आएको थियो, उहाँसँग एउटा भेटवार्ता जुन चाहिँ भएको थियो एकदमै राम्रो, एउटा पोजिटिभ प्रकारको कुरा, वातावरण राम्रो वातावरणमा भयो। जुन चाहिँ हामीले विषयवस्तु राखेको थियो उहाँलाई, अब अरू अब के थियो भने एउटा हामीले मेमोरेन्डम पनि चढाएको छौँ उहाँलाई, जुन चाहिँ अब उहाँको एज नेचर होइन, उहाँले अब सबै पढ्नुहुन्छ गर्नुहुन्छ, त्यसमा अलिकति डिस्कसनहरू पनि गर्नुहुन्छ। सो विशेष कुरा के थियो भने हामीले राख्नुपर्ने धेरै भयो कुराहरू, केसको भयो अब यहाँ एजुकेसन सिस्टमदेखि लिएर इन्फ्रास्ट्रक्चरकोदेखि लिएर अरूहरूको विषयवस्तुमा पनि कुरा भयो। गर्दाखेरि त विषय अब यहाँ हाम्रो कुरा छ, एउटा स्थायी राजनीतिक समाधानको कुरा छ, पब्लिकको एक्सपेक्टेसनको कुरा छ, यहाँ पहाड तराई डुवर्सले पाउनुपर्ने एउटा न्यायको कुरा छ, एउटा यो सबै चिजहरू एउटा कुरा भएको छ यसमा। अन्त यसले गर्दाखेरि हामी पनि खुसी छौँ, यसलाई आउँदो दिनमा अब जुन चाहिँ हामीले उहाँहरूको अगाडि पस्केको छौँ कुरा, आशा लागेको छ आउँदो दिनमा एउटा तपाईँ र हामीले जनताले एउटा न्याय पाउँछ भन्ने एउटा सोच राखेको छौँ। सो यस्तै विषयवस्तुहरू त्यो सबै राष्ट्रिय समाधान चाहिँ के हो जेनेरेटको दृष्टिकोण होइन, अहिले नै हेर्नुहोस् है, जुन चाहिँ जेनेरेटले पहिलादेखि नै भन्दै आएको छ, अब यसलाई पुरा एउटा कन्फ्युजन भयो या कन्ट्रोभर्सियल प्रकारले पनि एउटा आइयो, एउटा मिडिया मार्फत भनौँ जुनै पनि एउटा उयसमा प्लेटफर्ममा जेनेरेटको स्पष्ट थियो। जब हामीले एउटा त्यो बिजेपीलाई त्यो टाइममा सघाएको थियो, त्यति बेला जिएनएलएफले एउटा चिठी लेखेको थियो अमित शाहज्यूलाई, त्यति बेला नै भनेको थियो हामीले छैटौँ अनुसूचीभन्दा तलको व्यवस्था चाहिँ स्विकार्नु सक्दैनौँ, त्यो चाहिँ इम्पोर्टेन्ट लाइन थियो त्यो। अब त्यसलाई कहाँ गयो, के भयो, कसो भयो होइन, नथिङ लेस देन सिक्स सेड्युल थियो त्यो टाइममा, जिएनएलएफ पार्टीले त्यसलाई एक्सेप्ट गर्नु सक्दैनौँ भनेर। सो माथि के छ कसो छ, अब जबसम्म अब आउँदो दिनमा हेरौँ, अब दिल्ली बोलेको हुनु पऱ्यो, अहिलेसम्म दिल्ली सरकार केन्द्र सरकार भनौँ अहिले बोलेको छैन, मुख खोलेको छैन, त्यो सुन्नु पऱ्यो पहिला हामीले सबैजना पहाडवासीले भनौँ, चारैपट्टि एउटा पोलिटिकल पार्टिजहरू भनौँ, पहाडको सङ्घ संस्थाहरू भनौँ, बुद्धिजीवी सबैले एउटा राखेको छ कुरा, अब सबै चिज रहेको छ। 2019 चुनाव अघि स्थायी राष्ट्रिय समाधान यो हो भन्ने कुरो चाहिँ तपाईँलाई बताएको थिएन हजुर? त्यो यस्तो 21 अगाडि यो भन्ने कुरा भएको थिएन होइन, 2019 जो चुनावको बेलामा जो तपाईँले बिजेपीसँग सम्झौता गर्नुभएको थियो त्यति बेला पिपिएस चाहिँ यो हो भन्ने कुरो के तपाईँलाई बिजेपीले बताएको थिएन? बताएको थियो भन्ने साथ इन अ वे जिएनएलएफ पार्टीलाई कस्तो प्रकारले जुन चाहिँ कुरा राख्यो, जुन चाहिँ छैटौँ अनुसूची हामी मैले बताइदिइहालेँ, छैटौँ अनुसूची अब सबैलाई थाहा भएकै एउटा इस्यु हो, यो विषयवस्तु हो, त्यसले गर्दा हामीले पनि भने त ठिकै छ, छैटौँ अनुसूची अब यदि हुँदैन भने होइन त्यसको माथिको एउटा कुनै हुनु पऱ्यो, उहाँले सोच राखेको हुनु पऱ्यो, तल त्योभन्दा तलको स्तरको चाहिँ छैटौँ अनुसूची चाहिँ भन्दा मुनिको चाहिँ हामी त्यसलाई एक्सेप्ट गर्दैनौँ भन्ने कुरा स्पष्ट राखेर त्यो मोटामोटी एक्सेप्टेन्स पनि हो। यसैले गर्दाखेरि हामीले सघाउ पुऱ्याएको, त्यसले गर्दाखेरि उहाँहरूको सङ्कल्प पत्रमा पनि त्यो लेखिएको कुरा हो सबै, यो अगाडि नै बङ्गाल विधानसभा चुनाउ अब ज्यादा बेसी छैन, अब आजसम्म पनि सेन्ट्रल गभर्मेन्ट पिपिएसमाथि पनि बोलेको छैन र 11 जात गोष्ठीबारे पनि बोलेको छैन, अब योमाथि तपाईँ के भन्नुहुन्छ? तपाईँ बिजेपीलाई समर्थन गरेको थियो त्यस बेला त माने त्यो आज पनि हुनुहुन्छ पक्का विश्वास छ होइन, किनकि जुन चाहिँ एमपी इलेक्सनको कुरा गरौँ त्यो टाइममा लाखौँ जनताले भनेको जिएनएलएफ पार्टीको कुरा मात्रै छैन, यहाँ लाखौँ जनताले एउटा एमपी इलेक्सनमा हाम्रो राजु विष्ट भाइलाई एउटा भारी मतले जिताएर पठाएको छ, त्यो विश्वास अझैसम्म छ जनताकोमा, त्यो विश्वास स्टिल छ, अहिले हराउनु पनि भएन यो मोडमा आएर फेरि जुन चाहिँ जग्गामा हामीले फोकस गर्नुपर्ने चाहिँ त्यो भङ्गा लिनु पनि भएन। अब पब्लिकलाई यही भन्न चाहन्छु म, फोकस, अब भोट किन हालेको थियो त्यो समयमा, अब होइन ठिकै छ 10 अगाडिको कुरा, त्यो टाइममा एउटा पोलिटिकल पार्टीको थियो, त्यति बेला 10 गुमायो, त्यो भित्रमा के गर्यो कसो गर्यो त्यो म जान्दिनँ पनि, म कुरा गर्नु पनि मिल्दैन। सो यसले गर्दाखेरि तर यो जुन चाहिँ राजु विष्टज्यू जुन चाहिँ आउनु भएको छ एमपी, त्यो टाइममा त हामी सबै छ नि त, युनाइटेड छौँ हामी सबै, पोलिटिकल पार्टिज भन्नुहोस् कि युनाइटेड,
एकता छ, जाति एकताको कुरा छ, त्यो तोडेको छैन, यो कायम राख्नुपर्छ तपाईँ र हामीले। यदि दार्जिलिङ पहाडको लागि के हुनु छ भने समय पनि यही नै हो, त्यसको बाद आउँछ जस्तो पनि लाग्दैन। यसले गर्दाखेरि बेसी छुकछुक पनि गर्नु भएन, यताउता गर्नु भएन, विश्वास गर्नु पर्यो। जुन चाहिँ एउटा विश्वास गरेर हामीले बिजेपी सरकारलाई यसपालि हामीले जिताएको सघाएको छौँ, जुन चाहिँ त्यो भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा चाहिँ दुईवटा कुरो लेखेको छ, केन्द्रमा भारतीय प्रेसर लाउँदाखेरि हरेक प्रकारको एउटा छ होइन, एउटा भाषाको प्रयोग हुन्छ होइन, कार्यक्रमहरूको एउटा उयोहरू हुन्छ, प्रोग्राम्सहरू हुन्छ। सो मेन अहिले जुन चाहिँ तपाईँले कुरा गर्नुहुँदैछ यो होइन, एउटा जुन चाहिँ सङ्कल्प पत्रमा लेखेको चिज हो, अब त्यसमा कुराकानी हुँदैछ, त्यो एकदमै पोजिटिभ छ अहिले भन्दाखेरि। के उसो भए यो बङ्गाल विधानसभा चुनावभन्दा पहिला नै हुन्छ भन्ने के तपाईँहरू आशावादी हुनुहुन्छ? पुरा छौ होइन, किनकि आशावादी थिएनौ भने त किन सघाउनु पनि पर्ने थियो, गर्नु नि त पर्छ। एउटा विश्वास हामीलाई राखेन र एउटा हुँदैन भन्ने त्यो नेगेटिभ विचारले अगाडि बढ्यो भने केही पनि हुन सक्दैन यो पाहाडको। आउँदो दिनमा अन्धकार बाहेक अरू केही पनि छैन, यही समय नै हो तपाईँ र हाम्रो एउटा आङमा घाम लाग्ने समय पनि यही जस्तो लाग्छ। तर हामी युनाइटेड भएर अगाडि बढ्नुपर्छ, गोर्खा एकता कायम राख्नुपर्छ, अन्त मात्रै पोसिबल देख्छ। नभए यो पनि लथालिङ्गे भएर गयो भने यस्तो अपर्च्युनिटी भनेको कहिले पनि आएको थिएन, यस्तो अपर्च्युनिटी यसैलाई चाहिँ हामीले कायम राखेर अगाडि कसरी हुन्छ, एउटा बिजेपी सरकार केन्द्र सरकारबाट तपाईँ र हामीले न्याय पाउने जुन चाहिँ अधिकार छ, हामीले पाउनुपर्ने त्यो छ, त्यसलाई चाहिँ हामीले फत्ते गराएर नै छोड्नुपर्छ भन्ने चाहिँ एउटा विश्वास चाहिँ राख्नुपर्छ। अझ यो बङ्गाल विधानसभा चुनाव जो हुन अब यो माने हुने भएको छ र त्यसमा यो पहाडको तिनवटा सिटमाथि यो तपाईँहरू बिजेपीसँग नै गठबन्धन भएर लड्नुहुन्छ या जिनेले फेरि एक्लो क्यान्डिडेट दिन्छ? अब अहिले नै सबै चिज एकदमै भनिहाल्नु प्रिमेच्योर हुन्छ होइन तपाईँको कुरा ठिकै छ। अब एउटा हुँदैछ कुरा, मेन त फोकस त मैले भनिहालेँ, अहिले मैले भने एमएलए इलेक्सन आउँछ जान्छ त्यो डिफ्रेन्ट हो, कति देखेको छ हामीले एमएलए। तर हामीले फोकस गर्नुपर्ने छ भने चाहिँ यो जुन चाहिँ स्थायी राजनीतिक समाधान छ त्यसमा चाहिँ हामीले फोकस गरेको हुनुपर्छ, र जनजातिको जुन चाहिँ मुद्दा छ त्यसलाई टोटल फोकस गरेको हुनुहुन्छ। अब पनि भङ्गाल्यो भनेको तपाईँ र हामी भनेको, हामी त प्रायः जस्तो जिएनएलए पार्टीको तर्फबाट सिन्सियरली प्रयास गरि नै रहेको छ, केन्द्रलाई कस्तो दबदबाउ गर्नुपर्ने छ त्यो पनि गरि नै रहेको छ। तर जनता सचेत भएको हुनु पऱ्यो, अब फेरि अब पनि जनता सचेत भएन भने यता उता मैले भने नि उतुल पुतुल र छुकछुक बेसी गऱ्यो भने सायद हामीले पाउनुपर्ने फेरि त्यो टाढिएर जान्छ होला, फेरि वर्ष वर्ष लाग्ला। सो यही हो समय, तपाईँ र हामी एक बस्नुपर्छ। मैले स्पेसली भन्दैछु पहाड तराई डुवर्सको पनि स्पेसली डुवर्सको जनतालाई पनि यो भन्न चाहन्छु भने उहाँहरूको पनि एकदम विश्वास गरेर जुन चाहिँ प्रकारले अगाडि सघाउनु भएको थियो यो एमपी इलेक्सनमा, त्यसरी नै अडिक भएर विश्वास गरेर बस्नुपर्छ। पहिलाको पनि गुनासो थियो, डिजेसी टाइममा पनि डुवर्सवासीहरूको गुनासो थियो, पछि आएर जिटिएमा पनि गुनासो। अब यसचोटि भनेको सबैजना हामी एउटै उयसमा छौँ, प्लेटफर्ममा छ, एउटै कुरा राख्दैछौँ। डुवर्सवासीहरूले पनि डुवर्सको जनताले पनि एउटा न्याय पाउनै पर्छ भन्ने कुरा छ, यसैले मात्रै एउटा समाधान हुन्छ होला सबलाई मिलाएर। यदि डुवर्सलाई छुट्टिएर कुनै पनि पहाडको मात्रै समाधान हुन्छ भने त्यो पनि हामी सुकाएको हुँदैन। जिएनएलए पार्टीले सँगै हुनुपर्छ, खुसी हुनु छ भने सँगै तराई र डुवर्स सबै पहाड लिएर खुसियाली मनाएको हुनुपर्छ। यदि भएन भने त्यसको हामी विरोध जनाएको हुन्छौँ। नाना थरीको दार्जिलिङ पहाडमा राजनीति देख्दै आएकै हो तपाईँहरूले, एउटा रिक्वेस्ट पनि छ, धेरै भयो अब यो किसिम छ अब राजनीति के भन्नु। तर जुन चाहिँ मैले अघि फोकसको कुरा गरेँ, एउटा विश्वासको कुरा गरेँ, एउटा बिजेपी सरकारलाई हामीले जुन चाहिँ विश्वास गरेको थियौँ पहिला 10 वर्ष थिएनौँ हामी, त यसपालि हामी सबैजना त छौँ, सबैजना छौँ। त्यसमा आफ्नो नै एउटा दुनो सजाउनुको लागि त होइन नि त, एक्लो छैन नि त, भित्र रुममा गयो के भएर सबैजना हुन्छ। सो यसैले गर्दाखेरि तपाईँहरूले एउटा विश्वास राख्नु पऱ्यो, त्यो विश्वासले गर्दाखेरि मात्रै तपाईँ र हाम्रो एउटा पहाडवासीको जनताले एउटा न्याय पाउँछ भन्ने मैले आशा राखेँ। भनेर चाहिँ मैले पहिला नै बताइहालेँ, अहिले हामीले बिजेपीलाई गरेको चाहिँ युनाइटेड सबैजना, अघि नै भने पोलिटिकल पार्टिज र सङ्घ संस्थादेखि लिएर सबैजना मिलेर यो प्रथमचोटि होला सायद भएको। सो पहिला 10 वर्ष त जिटी उयस मात्रै थियो, गोजामुमु मात्रै थियो, त्यति बेला 1 र 2 पनि थिएन होला सायद होइन, गोजामुमु मात्रै। 10 वर्षमा उहाँले के गर्यो कसो गर्यो अब हामीलाई थाहा छैन होइन, त्यहाँ कमी हुनसक्छ। तर यहाँ त हामी मैले भन्दैछु त
एउटा नयाँ सोच नयाँ विचार त यही त हो सबलाई लिएर भनेको कुरा सुन्नु पर्यो एउटा पार्टी मात्रै गएर होइन सबैजनालाई लिएर गर्नु पर्यो आफ्नो कुरा पस्किनु पर्यो सबै दुःख सुख के छ कुराहरू सबै एउटा सरकारलाई अगाडि राख्नु पर्यो त्यसले गर्दा मात्रै अगाडि कुरा बढ्छ नभए यसरी नै पहिलाको जस्तै नै हो भनेको भित्रभित्र बन्द कोठामा एउटा कुरा गरेर बाहिर आएर जनतालाई अर्को कुरा राख्छ भने त्यसबाट चाहिँ तपाईँ र हामी जोगिएको हुनुपर्छ हजुर जुन चाहिँ तपाईँले गभर्नरलाई मेन हेर्नुहोस् है अब धेरै छ यसो विशेष म बताइदिन्छु मेमोरेन्डमको चाहिँ एउटा अब विशेष भनौँ एउटा जनजातिको पहिलादेखि नै आएको जति पनि छुटेको जातिहरू त त्यस्तो जनजातिको एउटा स्टेटस एउटा दर्जा पाएको हुनुपर्छ भन्ने अब त्यसलाई जस्टिफाई कसरी गर्नुपर्ने होइन त्यसलाई कुन चाहिँ डकुमेन्ट्सहरू छ त्यसले त्यसलाई चाहिँ टेवा पुग्छ भने त्यो विषयवस्तुहरू प्रायः हामीले दिएको छौँ किनकि यो चाहिँ जाइज हो यसको कारण चाहिँ यसको बिहाइन्ड चाहिँ यसलाई ब्याकअप गर्ने यो डकुमेन्ट्सहरू छ भने त्यो छ एउटा अर्को छ अब पहाडको एक्सपेक्टेसनको कुरा छ अब स्थायी राजनीतिक समाधानको कुरा छ होइन त्यसलाई मैले अघि नै अघि छोटकरीमा बताइदिइहालेँ एक्सपेक्टेसन पब्लिकले एकदम एउटा पर्खिरहेको छ एउटा प्रतीक्षा गरिरहेको छ दार्जिलिङ पहाडको जनताले यसपालि चाहिँ केही न केही हुन्छ भनेर होस् पनि भन्छु म हुनु पनि पर्छ अब पनि यहाँबाट हामीले हातबाट उम्क्यो भने बहुत साल लाग्छ अब यसले गर्दाखेरि तपाईँ र हामी चाहिँ जोगेर काम गर्नुपर्छ भनेको जता भाइ जसको पाए त्यसको कुरा सुन्नु पनि हुँदैन आफ्नो तपाईँहरूको कन्सियस छ होइन एउटा व्यक्तिगत एउटा गिदीमा तपाईँले त्यसलाई आफै एक्सर्साइज गर्नुपर्छ कसले के गर भन्दा त्यसमा हिँडी पनि हाल्नु हुँदैन होइन अन्त यसले गर्दाखेरि त्यो विषयवस्तु छ यो एकदम इम्पोर्टेन्ट हो स्थायी राजनीतिसँग इम्पोर्टेन्ट हो जनजातिको जुन चाहिँ सङ्कल्प पत्रमा कोरेको कुरा त्यो इम्पोर्टेन्ट विषयवस्तु हो र अर्को कुरा छ एउटा नेसनल सेक्युरिटीको पनि कुराहरू भएको छ नेसनल इस्युजहरू पनि छ यहाँ त्यसमा बाह्रबाटी एक दुईवटा कुराहरू त्यहाँ गरेको छ यो यस्तो कुराहरू यो विशेष चाहिँ अब त्यो अरू चिजहरू बेसी नगरेर चाहिँ विशेष फोकसको कुरा मैले गरेँ फोकस चाहिँ हामीले यहीँ दिनुपर्छ किनकि समय पनि कम छ जनता पनि यही पर्खिरहेको छ मलाई याद छ जनता विश्वास गरेर बसेकै छ बिजेपी सरकारलाई जनताले विश्वास गरेर बसेकै छ हामी अवश्य हामी यसपालि नै केही न केही हुन्छ भन्ने आशा राखेको छ उहाँहरू पनि सिरियस छ काम गर्ने एमपी उहाँले पनि काम गरिरहेको छ हामी जुन चाहिँ पब्लिकमा गएर जुन चाहिँ हामीले उहाँहरूसँग यो जोगाजोग गर्ने एउटा उयो काम गरि नै रहेको छौँ सो यसले गर्दाखेरि चाहिँ जनतालाई मैले फेरि भन्न चाहन्छु कि एउटा फोकस भएर जुन चाहिँ हामीले दुःख कष्ट सहेर यो एमपी इलेक्सनमा सघाएको छौँ सजिलो थिएन त्यो समयमा गरेको छौँ अब वा अब आएर भङ्गा लिनु भनेको चाहिँ यहाँदेखि पनि महामूर्ख चाहिँ कसैलाई पनि भन्न सकिँदैन यसले गर्दाखेरि तपाईँहरू सोच्नुहोस् राम्ररी विश्वास छ तपाईँको लागि हामी छ हामी काम गरिदिँदै सिन्सियरली काम गरिदिँदैछ अगाडि आउँदो दिनमा अब साह्रै अगाडि साह्रै छिटो छिटो पनि होइन अलिकति प्रोसिजर हुन्छ त्यसमा धेरै एउटा समय लाग्छ र समय पनि त्यस्तो होइन 21 अगाडि केही न केही यो पहाडवासीको लागि शुभ समाचार आओस् भन्ने एउटा विश्वास राखेको छ अन्त मौका पऱ्यो भने हामी एउटा टोली होस् या जेएनएलएफ पार्टी सायद हामी दिल्ली पनि जान सक्छ चाँडै